नागरिकता विधेयक प्रमाणीकरण नभएपछि भारतले बढायो सक्रियता। भारतीय राजदूत नवीन श्रीवास्तव प्रचण्ड निवास पुगे। भोलि शुक्रबारबाट प्रेम गीत 3 भारतका 500 हलमा एकसाथ रिलिज हुँदै एकै दिनमा भारतमा मात्रै 1 करोडको कारोबार गर्ने दाबी। कञ्चनपुरमा बच्चा चोर्दै गरेका 4 भारतीयलाई स्थानीयले गरे रामधुलाई। अनुसन्धान जारी रहेको प्रहरीको भनाई। भारतीय नागरिकले गरे नेपाली नागरिक लाल मोहम्मदको हत्या। हत्याराले अन्य थुप्रै नेपालीलाई पनि हत्या गरेको खुलासा। राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च जान गठबन्धनलाई कानुनविदहरूको आग्रह। नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले गम्भीर राष्ट्रघात गरेको आरोप। र नागरिकता विधेयक खारेज गर्न माग गर्दै परेको रिट सर्वोच्चले गर्यो खारेज। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै मधेस केन्द्रित आन्दोलन जारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। कथित नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। अध्यक्ष दाहाललाई भेट्न राजदूत हिजो साँझ उहाँको निवास ललितपुरको खुमलटार गएको बताइएको छ। बिहानैदेखि राजनैतिक भेटघाट कुराकानी सत्ता गठबन्धनको बैठकमा व्यस्त भएका प्रचण्डलाई भारतीय राजदूतले साँझको केही समय भेट्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। आउँदो शुक्रबारबाट प्रेम गीत 3 भारतका 500 हलमा एकसाथ रिलिज हुने भएको छ। शो पाएको अधिकांश भारतीय हलहरूले बुकिङ खुलाइसकेको बलिउड हङ्गामाले जनाएको छ। यो फिल्म शुक्रबार भारतीय दर्शकले 75 रुपैयाँ भारूमा हेर्न पाउने भएका छन्। भारतीय हलमा यो मूल्य शुक्रबार परेको राष्ट्रिय फिल्म दिवसको अवसर पारेर तोकिएको हो। फिल्मले भारतमा शुक्रबार 1 करोड माथिको व्यापार गर्ने निर्माताले जनाएका छन्। निर्माता सुभाष कालेले भारतीय बक्स अफिसमा यो फिल्मले उत्साहजनक व्यापार गर्ने अपेक्षा गरेको बताएका छन्। सन्तोष सेनले स्वर्गीय छेतन गुरुङसँग निर्देशनमा सहकार्य गरेको यो फिल्म नेपाली र हिन्दी भाषामा रिलिज हुँदैछ। फिल्ममा प्रदीप खड्गा, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, मनिष राउत, प्रेम पुरी लगायतका कलाकारहरूले अभिनय गरेका छन्। देशभरि बच्चा चोरीको हल्ला चलिरहेका बेला कञ्चनपुरमा पनि त्यसको तरङ्ग मचिएको छ। सोमबार बच्चा चोरीको आशंकामा स्थानीयले नै 4 जनालाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। शुक्लाफाँटा नगरपालिका 8का 6 वर्षीय एक बालकलाई मिठाई दिएर ललाई फकाई जङ्गलतिर लैजाने क्रममा स्थानीयले 4 जनालाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। शुक्लाफाँटा नगरपालिका 8का वडा अध्यक्ष बहादुर सिंह महराले गाउँमा नयाँ व्यक्ति प्रवेश गरेपछि घटनाले स्थानीय सचेत भएको बताएका छन्। 3 भारतीय सहित 4 जनालाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता चक्रबहादुर शाहले बच्चा चोरीको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको बताएका छन्। प्रवक्ता शाहका अनुसार पक्राउ पर्नेमा रौतहट घर भई हाल कैलालीको अत्तरिया बस्दै आएका 28 वर्षीय अनिल कुमार शाह, भारतको बिहारका 33 वर्षीय पिन्टु शाह, 25 वर्षीय राजकिशोर शाह र 27 वर्षीय विकास कुमार शाह पक्राउ परेका छन्। काठमाडौँको गोठातारमा लाल मोहम्मदको हत्या गर्ने योजना भारतीय नागरिक नितिन मदनले बनाएको खुलेको छ। काठमाडौँमा बस्दै आएका आपराधिक पृष्ठभूमिका नितिनकै योजनामा लाल मोहम्मदको हत्या गरिएको प्रहरीको विशेष ब्युरो स्रोतले जनाएको छ। नितिनले केही समयदेखि मोहम्मदको पिछा गरिरहेको र सुटर पनि उनैले खोजेको खुलेको प्रहरीको दाबी रहेको छ। नितिन 2 वर्ष पहिले काठमाडौँमै पक्राउ परेका थिए। उनलाई प्रहरीले जुवा खालबाट पक्राउ गरेको थियो। पछि उनी धरौटीमा रिहा भएका थिए। नितिन काठमाडौँमा हुन्डीको कारोबारमा समेत संलग्न थिए। हत्याअघि उनीहरू गोठाटारको कोशीपारी गेस्ट हाउसमा बसेको खुलेको छ। प्रहरीका अनुसार त्यहाँ उनीहरू जितेन खानको नाममा कोठा बुक गरेर बसेका थिए। नितिनको उदय सेठीसँग पनि कनेक्सन देखिएको छ। विगतमा लाल मोहम्मद र नितिनसँगै सेठीलाई भेट्न रसुवा कारागार गएको समेत देखिएको प्रहरी स्रोतले बताएको छ। अपहरणको मुद्दामा सेठी हाल रसुवा कारागारमा रहेका छन्। यसअघि नेपालमा भएका विभिन्न व्यक्तिको हत्यामा पनि यो समूहको संलग्नता देखिएको थियो। नेपालमा रहेका भारतीय अपराधिक समूहको नेतृत्व सेठीले नै गर्दै आएका थिए। सोमबार साँझ गोली हानी 58 वर्षीय लाल मोहम्मदको आफ्नै पसल अगाडि हत्या गरिएको थियो। कागेश्वरी मनहरा नगरपालिका 8 स्थित उनको गार्मेन्ट अगाडि अज्ञात समूहले गोली प्रहार गरेर फरार भएका थिए। यसअघिका घटनाले पनि उनको हत्यामा भारतीय जोडिएको र त्यसमा नक्कली भारू नोटको कारोबार जोडिएको आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको थियो।
प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाइएको नागरिकता विधेयक प्रमाणीकरण नभएपछि कानुनविदहरूले सत्ता गठबन्धनलाई राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालत जान सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको छलफलमा राष्ट्रपतिले संवैधानिक भूमिका निर्वाह नगरेको भन्दै कानुनविदहरूले यस्तो सुझाव दिएका हुन्। संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले संसदबाट विधेयक पारित गरेर पठाएपछि एकपटकको हकमा पुनर्विचार गर्न सक्ने भए पनि दोस्रो पटक त्यो सुविधा नभएको भन्दै उनीहरूले राष्ट्रपतिबाट संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको आरोप लगाएका छन्। यसैबीच अधिवक्ता तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले राष्ट्रपतिको कदम विरुद्ध बुधबार सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको छ। रिट निवेदन दर्ता गर्ने वा नगर्ने भन्ने विषयमा परामर्श गरेर मात्र अघि बढ्ने सर्वोच्चले जनाएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले पनि संविधानको प्रमुख पालक र संरक्षकबाटै चेतनापूर्वक संविधानको पालना र संरक्षण हुन नसकेको भन्दै राष्ट्रपतिको उक्त कदमको खण्डन गर्नुभएको छ। उहाँले वक्तव्य नै जारी गरी राष्ट्रपतिको कदमप्रति बृहत रूपमा आवाज उठ्ने परिस्थितिको सिर्जना हुनु दुःखद भएको बताउनु भएको छ। सत्ता गठबन्धनले राष्ट्रपति भण्डारीको उक्त कदमको विरोध गर्दै नागरिकता विधेयक प्रमाणीकरण नगरेर जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको आरोप लगाएको छ। गठबन्धन दलहरूले संयुक्त विज्ञप्ति जारी गरी राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको टिप्पणी गरेको छ। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवद्वारा हस्ताक्षरित प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समयसीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको उल्लेख रहेको छ। नागरिकताविहीन नागरिकले जन्मका आधारमा नागरिकता पाउनुपर्ने कानुन नबन्दा धेरै नागरिकहरू नागरिकताविहीन बन्नु परेको सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, ती नागरिकलाई नागरिकता उपलब्ध गराउनका लागि दुई पटक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाटै पारित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयक रोकेर राष्ट्रपतिले गैर संवैधानिक काम गरेको कार्कीले बताउनु भएको छ। प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले भने राष्ट्रपतिको कदमको स्वागत गरेको छ। एमालेका नेता विशाल भट्टराईले राष्ट्रपतिलाई नै अपमान गर्ने गरी जस्ताको तस्तै पठाइएको प्रक्रिया स्वरूप प्रमाणीकरण नगरेर राष्ट्रपतिले राम्रो गर्नुभएको टिप्पणी गर्दै भन्नुभयो, संविधानको धारा 113 को 3 मा भएको व्यवस्था अनुसार संसदबाट गएको विधेयक राष्ट्रपतिले पहिलो पटक पुनर्विचार गर्न फिर्ता पठाएको कुरालाई परिवर्तन नगरी प्रमाणीकरणका लागि दोस्रो पटक पठाउनु राष्ट्रपतिको अपमान हो। त्यसैको प्रतिक्रिया स्वरूप प्रमाणीकरण नगरेर राष्ट्रपतिले ठिक गर्नुभयो, उहाँले भन्नुभएको छ। यस्तै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पनि संसदबाट 2 पटक पारित भएर प्रमाणीकरणका लागि पठाइएको विधेयक पारित नगरेर राष्ट्रपतिले संविधानकै उल्लङ्घन गरेको बताउनु भएको छ। उहाँले देश फेरि प्रतिगमनतिर जान सक्ने भन्दै जनतालाई सचेत रहन आग्रह समेत गर्नुभएको छ। राष्ट्रपतिले एमालेकै इसारामा विधेयक प्रमाणीकरण नगरेर ओलीले जस्तै फेरि असंवैधानिक कदमलाई पुनरावृत्ति गरेको टिप्पणी गर्नुभएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडाले केपी ओलीले ल्याएको अध्यादेश चुप लागेर पारित गर्नु, तर वर्तमान सरकारले नागरिकताविहीन नागरिकको पक्षमा ल्याएको विधेयक प्रमाणीकरण नगर्नु कुनै दलको गोटी बनेर संविधानमाथि प्रहार गर्नु हो। विधेयक प्रमाणीकरणमा रोक लगाउने एमालेको एजेन्डा आगामी निर्वाचनसँग जोडिएकाले यसमा राजनीतिकरणको गन्ध देखिएको भन्दै उहाँले राष्ट्रपतिको कदमको विरोध गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी गैर संवैधानिक कदम चालेको भन्दै यसको विरोधमा विद्यार्थी सङ्गठनहरूले आन्दोलनको घोषणा गरेका छन् भने अनेरा सोभियु क्रान्तिकारीले बुधबार काठमाडौँमा विरोध प्रदर्शन समेत गरेको थियो। सर्वोच्च अदालतले नागरिकता विधेयक प्रमाणीकरण नगर्न माग गर्दै दायर भएको रिट खारेज गरिदिएको छ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेको अवस्थामा रिट निवेदकको औचित्य नरहने ठहर गर्दै न्यायाधीश अनिल सिन्हाको एकल इजलासले यस्तो निर्णय गरेको हो। संसदका दुवै सदनबाट पास गरी दोस्रो पटक राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण नगर्न आदेश माग्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्चमा रिट दायर गरेका थिए।
राष्ट्रपति भण्डारीले पुनर्विचार गर्न पठाएको विधेयकमाथि संसदको दुवै सदनले परिमार्जन नगरी हतारमा प्रमाणीकरण गर्न पठाएको अधिवक्ता भण्डारीको निवेदनमा उल्लेख रहेको छ। हिजोको सुनवाईमा रिट निवेदकका तर्फबाट बहस गरेका वकिलहरूले नै विधेयक पठाउने प्रतिनिधि सभा नै नरहेको र राष्ट्रपतिले प्रमाणीकरण समेत नगरेको अवस्थामा स्वत निष्क्रिय भइसकेकाले रिट खारेजीको माग गरेका थिए। राजावादी वकिल भण्डारी राष्ट्रपतिलाई नागरिकता विधेयक जारी नगर्न शीतल निवास पुगेर सल्लाह दिने मध्येका एक हुन्। नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध मध्य प्रदेशका विभिन्न जिल्लामा प्रदर्शन भएको छ। काठमाडौँका सत्ता गठबन्धनमा आबद्ध दलका भातृ सङ्गठनहरूले आन्दोलन गरिरहेका बेला मधेसमा मधेस केन्द्रित राजनैतिक दलहरू सडकमा ओर्लिएका हुन्। राष्ट्रपति भण्डारीले संविधानको उल्लङ्घन गरेको भन्दै सत्तारूढ जसपा, प्रतिपक्षी लोसपा, सीके राउतको जनमत पार्टी, तमलोपा लगायतकाले छुट्टा छुट्टै आन्दोलन गरेका छन्। जसपाका नेता कार्यकर्ताले साँझ 5 बजे स्थानीय जनक चोकमा जम्मा भई राष्ट्रपति भण्डारीको पुतला दहन गरेका छन्। त्यसक्रममा प्रहरी र जसपाका कार्यकर्ताहरूबीच झडप समेत भएको छ। जसपाका कार्यकर्ताले हिजै अपराह्न राष्ट्रपति विरुद्ध प्रदर्शन गरेका थिए। आदर्श नगरमा जम्मा भएका जसपाको विद्यार्थी सङ्गठन, समाजवादी विद्यार्थी युनियन र समाजवादी युवा सङ्घका नेता कार्यकर्ताले टायर बालेर राष्ट्रपतिको कदमको विरोध गरेका हुन्। त्यस्तै लोसपाले राष्ट्रपति भण्डारी विरुद्ध जनकपुरमा प्रदर्शन गरेको छ। पिराडी चोकमा जम्मा भएका लोसपाका कार्यकर्ताले 1 घण्टा चक्काजाम गरेका थिए। जनमत पार्टीले हिजै सिराहामा राष्ट्रपति भण्डारीको पुतला जलाएको थियो भने तमलोपाले राजीनामाको माग गर्दै जनकपुर धाममा प्रदर्शन गरेको थियो।